प्रोग्रेस सन्तोषजनक छ भन्छु म। तर अब डेभलप्ड कन्ट्रिजहरूतिर हेऱ्यौँ, अरू कम्पेरिजनहरू गऱ्यौँ भने पक्कै पनि पर्याप्त छैन। किन भन्दा ब्याङ्क वित्तीय संस्थाहरू इस्ट्याब्लिस भए, ब्याङ्क वित्तीय संस्थाको नम्बरहरू धेरै भए, तर केही वर्ष पहिलासम्म तपाईँले हेर्नुभयो भने सहरहरूमा चाहिँ एउटै घर अलिकति ठुलो बिल्डिङ भयो भने चार पाँचवटा ब्याङ्कको ब्रान्च एउटै ठाउँमा देखियो, तर दूरदराजको चाहिँ ठाउँहरूमा चाहिँ पुरै दुई तिनवटा गाउँमा पनि एउटा ब्याङ्क नभएको अवस्था थियो। त्यसलाई हेरेर राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यो पनि कभर गए संस्थाहरूलाई गाउँ गाउँ पुर्याए र अहिले लगभग लगभग स्थानीय निकाय सबैमा कमर्सियल ब्याङ्कको शाखा पुगिसकेको अवस्था छ। र यसरी ब्रान्चको एक्सपान्सनको तपाईँले हेर्नुभयो भने क ख ग घ गरेर चारै वर्गको तपाईँ संस्थाहरूको शाखा सङ्ख्या हेर्नुहुन्छ भने 11,000 भन्दा बढी भइसकेको छ। र पपुलेसनको हिसाब किताबले हेर्नुहुन्छ भने अब पर ब्रान्च पपुलेसन चाहिँ लगभग लगभग तपाईँको 2400 पपुलेसन पर ब्रान्च पर्छ भने क ख र ग मात्र हेर्नुभयो भने 4500 हाराहारी जनसङ्ख्यामा एउटा शाखा एभरेजमा पर्छ। तर त्यसको पनि कन्सन्ट्रेसन हेर्दा एभरेज गर्दा त्यस्तो देखिन्छ, तर कन्सन्ट्रेसन चाहिँ अहिले पनि सहरी एरियामा जहाँ अलिकति बिजनेस व्यापार बढी हुने ठाउँ छ त्यसमा बढी भएको कारणले गर्दाखेरि सहरी एरियाको चाहिँ तपाईँले फाइनेन्सियल लिट्रेसी ब्याङ्किङ एक्सेस नेटवर्कको तुलना गर्नुभयो भने त्यो धेरै राम्रो छ। तर अलिकति रिमोट एरियातिर इन्फ्रास्ट्रक्चरको पनि कमी, व्यापारको पनि कमी, शिक्षाकै पहिलो कुरा त फाइनेन्सियल लिट्रेसी सेकेन्डरी पार्ट हो, लिट्रेसी प्राइमेरी भयो, लिट्रेसीकै पनि समस्या भएको कारणले गर्दाखेरि फाइनेन्सियल लिट्रेसी तपाईँले डेभलप कन्ट्रिजहरू या अरू अलिकति कन्ट्रिजहरूसँग हेर्नुभयो भने अझै काम गर्नु बाँकी चाहिँ देखिन्छ। पहिलो कुरा चाहिँ फाइनेन्सियल लिट्रेसीको लागि फाइनेन्सियल एक्सेस चाहियो, एक्सेस पुगिसकेको अवस्था छ। त्यसपछि सेकेन्ड पार्ट चाहिँ तपाईँहरूले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मुनाफाको 1% रकम सामाजिक उत्तरदायित्वमा छुट्याउनु पर्ने र सामाजिक उत्तरदायित्वको पनि पोर्सन मतलब क्षेत्रगत हिसाब किताबले मतलब हाम्रो प्रादेशिक एलोकेसन गरेर 70% प्रादेशिक एलोकेसन गर्नुपर्ने र त्यसमा पनि सर्टेन पर्सेन्टेज चाहिँ फाइनेन्सियल लिट्रेसीमै लगाउनु पर्ने व्यवस्था गरेको छ। तपाईँले मेरो ब्याङ्कको कुरा गर्नुहुन्छ भने त हामीले त वित्तीय साक्षरता प्रोग्राम अरू टेलिभिजनहरूसँग मिलेर अरू अभियन्ताहरूसँग मिलेर फाइनेन्सियल लिट्रेसीको चाहिँ टेलिभिजनको थ्रुदेखि लिएर अरू विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट पनि गरेका छौँ। अवेरनेस अलिकति बढाउनु पर्नेछ। हामी हाम्रै ब्याङ्कको कुरा गर्नुहुन्छ भने चाहिँ हामी वित्तीय साक्षरता समावेशितालाई चाहिँ हामी एकदमै प्रायोरिटाइज गरेर दूरदराजको ठाउँहरूमा धेरैवटा प्रोग्रामहरू गरेका छौँ, त्यसले अवेरनेस पनि बढाएको छ। इभन अहिले हेर्नुभयो भनेपछि डिजिटल फाइनेन्सियल लिट्रेसीको लागि पनि तपाईँ हेर्नुभयो भने इभन राष्ट्र ब्याङ्कको गभर्नर डेप्युटी गभर्नरदेखि लिएर ब्याङ्कको सिओहरू चाहिँ गाउँ गाउँ गएर चाहिँ फाइनेन्सियल लिट्रेसीको लागि काम गरिरहेको अवस्था छ। त्यस कारणले यो फाइनेन्सियल लिट्रेसी रिक्वायरमेन्ट छ भन्ने कुरा आभास भइसकेको छ, नीतिगत व्यवस्थाले पनि त्यसलाई प्रायोरिटाइज गरेका छ, तर पर्याप्तताको कुरा गर्नुभयो भने अझै हामीले केही काम गर्न बाँकी छ। यसको लागि चाहिँ कुन एरियामा वित्तीय साक्षरता कमी छ त्यो एरियालाई हामीले आइडेन्टिफाई गरेर, जस्तै अहिले हेर्नुभयो भने म कर्णाली प्रदेशसँग बिलोङ गर्छु, कर्णाली प्रदेशमा वित्तीय साक्षरताको अनुपात हेर्नुभयो भने कम छ। त्यसको कारण पनि के हो त भन्दाखेरि भौगोलिक विकटताको कारणले गर्दाखेरि लिट्रेसीकै रेट कम छ, जसको कारणले फाइनेन्सियल लिट्रेसी त झनै कम भएको अवस्था छ। भने तपाईँले कुल हेर्नुभयो भने चाहिँ हाम्रो शाखा सञ्जालको मैले अघि कुरा गरेका थिएँ, हाम्रो देशभरिको शाखा सञ्जालमा त्यत्रो प्रदेश छ तर 4% पनि हाम्रो शाखा सञ्जाल चाहिँ त्यो कर्णाली प्रदेशमा छैनन्। र त्यो हिसाब किताबले हेर्दाखेरि चाहिँ अब अलिकति पहिला लिट्रेसी बढाउनु पऱ्यो, त्यसपछि नेटवर्क बढाउनु पऱ्यो, फाइनेन्सियल एक्सेस बढाउनु पऱ्यो, र त्यसपछि चाहिँ वित्तीय साक्षरता चाहिँ अटोमेटिक बढ्छ। अहिले अलिकति सहज पनि छ, किन भन्दा गाउँ गाउँमा मोबाइल टेलिफोनहरू पुगिसकेको अवस्था छ, गाउँ गाउँमा मान्छेहरूले फेसबुक टिकटक चलाउँछ भने अब गर्नुपर्ने काम भनेको यो सोसियल मिडियाहरूको थ्रु पनि फाइनेन्सियल लिट्रेसीका प्रोग्रामहरू अलिकति बढी गरेर यसलाई पुस गरेर गयौँ भने फाइनेन्सियल लिट्रेसी मा हामी राम्रो काम गर्न सक्छौँ। पपुलेसन बढिरहेको छ, ट्रान्जेक्सन बढिरहेको छ, तर मनी इन सर्कुलेसन घट्नुको मतलब चाहिँ डिजिटल पेमेन्टले धेरै ठुलो फड्को मारेको छ। तपाईँ मोबाइल ब्याङ्किङकै ग्राहकको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ लगभग लगभग 1,75,00,000 मोबाइल ब्याङ्किङको युजरहरू भइसक्यो, तपाईँको 17,50,000 भन्दा बढी त इन्टरनेट ब्याङ्किङको युजरहरू भइसक्यो, कार्डको युजरहरू त्यस्तै छ। र खाता सङ्ख्याको कुरा गर्नुहुन्छ भने 3 करोडको नेपालको जनसङ्ख्या पुग्नपुग भयो, अस्ति पुगो छुट्यो, तर हाम्रो खाता सङ्ख्या हेर्नुभयो भनेपछि चाहिँ लगभग लगभग 4,70,00,000 पुगिसक्यो मल्टिपल एकाउन्ट्सहरू हुने कारणले गर्दा। भन्नुको मतलब यो एरियामा चाहिँ राम्रै काम भएको छ, डिजिटाइजेसनतिर जानुको विकल्प छैन। डिजिटाइजेसनले एउटा कुरा के गर्यो त भन्दा छिटो छरिटो काम गर्यो, कस्टलाई पनि कम गर्यो, फाइनेन्सियल इन्टरमिडिएसनको पनि कस्ट घट्छ र
त्यो ट्रान्सपेरेन्सी पारदर्शिता पनि तपाईँको क्यासमा हुने कारोबारको पारदर्शिता र त्यसको ट्र्याकिङ हुँदैन भने डिजिटल कारोबारको ट्र्याकिङ र पारदर्शिता पनि हुन्छ। त्यस कारणले सरकारले पनि यसलाई प्रमोट गरिराखेको छ, नियमनकारी निकायले पनि यसलाई प्रमोट गरिरहेको छ, हामी ब्याङ्कहरूले पनि प्रमोट गरिरहेको छौँ। त्यसैको हिसाब किताबले नबिल ब्याङ्कले पनि हामी एउटा यस्तो ब्याङ्कको परिकल्पना गरिरहेछौँ जहाँ चाहिँ सबै क्लाउडमा हुन्छ। तपाईँ कुनै पनि ठाउँमा हेर्नुभयो भने यस्तो कुर्सी टेबल भएको शाखा जहाँ एकजना मान्छेले कारोबार गर्दैन, हामी सबै चिजहरू लोन दिने अहिले पनि खाता खोल्ने कामहरू सबै हामी त्यो एपबाटै काम गर्ने कोसिस गर्दैछौँ र फ्युचर त डिजिटलकै हो। त्यस कारणले हामी पहिला लिट्रेसीबाट फाइनेन्सियल लिट्रेसी, त्यसपछि डिजिटल लिट्रेसीतिर, त्यो मार्गतिर हामी एकदमै ऱ्यापिडली जानुपर्छ र जान्छौँ जस्तो लाग्छ मलाई।